नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। धर्म टेलिभिजन जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, हामीले कार्यक्रम जनहित आवाजमा समसामयिक राजनीतिक, सामाजिक, अर्थतन्त्र, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत हरेक विषय वस्तुको सेरोफेरोमा रहेर बहस गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर समसामयिक राजनीतिक विषय वस्तुमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ। र हामीसँग बहस गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लीलामणि पोखरेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। सर आरामै हुनुहुन्छ? एकदम ठिक छु। सर, अहिलेको जुन आन्दोलन गरिराख्नु भएको छ तपाईँहरू, एउटा नेकपा पालाटा, एउटा नेकपा सडकमा, यो आन्दोलन तपाईँहरूको कहिलेसम्म जारी रहन्छ सर? यो असाध्यै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ। हामीले नेपालमा लामा सङ्घर्षहरू गऱ्यौँ, धेरै लामो इतिहास छ नेपाली सङ्घर्षको। नेपालमा लोकतन्त्र प्राप्तिका निम्ति पहिले गङ्गालाल धर्मभक्त दशरथ चन्द्रहरूले शहादत प्राप्त गरेका थिए राणाकालमा। 2007 सालमा हामीले सङ्घर्ष गऱ्यौँ राणाबाट मुक्तिका निम्ति, लोकतन्त्रको निम्ति। 7 सालमा त्यो सङ्घर्षले एउटा सफलता प्राप्त गर्यो। फेरि त्यो सफलतालाई 17 सालमा आएर राजाहरूले कु गरिदिए। नेपाली जनताले प्राप्त गर्यो सामान्य राजनैतिक स्वतन्त्रताको, लोकतन्त्रमाथि हस्तक्षेप भएर पञ्चायती निरङ्कुशता लादियो। 2046 सालमा ठुलो ऐतिहासिक जनआन्दोलन भयो, जसको कारणले पञ्चायती व्यवस्थाको अवसान भयो। हामीले एक हदसम्म संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थाको लोकतन्त्र हामीले प्राप्त गरेका थियौँ। 62-63 को एउटा ऐतिहासिक आन्दोलन भयो। त्यो पनि 2052 साल फागुन 10 गतेदेखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्धको सुरुवात गर्यो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाका निम्ति, जनताको जनवादका निम्ति युद्ध गर्यो। ऐतिहासिक युद्ध जसमा हजारौँ मान्छेहरूले शहादत प्राप्त गरे। र 62-63 मा संसदवादी र तत्कालीन नेकपा माओवादी जनयुद्धलाई समायोजन गरेर एउटा ऐतिहासिक 19 दिनसम्मको निरन्तर आन्दोलन भयो। जुन आन्दोलनको परिणामस्वरूप राजतन्त्रले के भन्न बाध्य भयो त भन्दाखेरि, हामीले चाहिँ जनताको नासो बोकेका थियौँ, सार्वभौमिकता नेपाली जनताको हातमा भएको नासो हामीले बोकेका थियौँ। त्यस कारणले अब यो जनताको नासो, जनतालाई नै हामी सुम्पिन्छौँ भनेर राजतन्त्रले सार्वभौमिकतासहित नेपाली जनतालाई त्यो अधिकार सुम्पिने निर्णय गर्यो। त्यो निष्कर्ष भयो आन्दोलनले। त्यति तत्कालीन संसद पुनर्स्थापना गरेर हामीले संसदले एउटा चाहिँ पुनर्स्थापित संसदले एउटा घोषणापत्र तयार पार्यौँ र त्यसपछि एउटा अन्तरिम संविधान बनायौँ। त्यो अन्तरिम संविधानमा संविधान सभाद्वारा संविधान निर्माण गर्ने, त्यो संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्नेसम्म हामीले त्यहाँ गऱ्यौँ। र संविधान सभाको पहिलो बैठकले नै गणतन्त्रको नेपालमा अब परम्परागत शासन गर्ने, पारिवारिक शासन व्यवस्थाको अन्त्य गरेर डेमोक्रेसी इज अफ द पिपल, फर द पिपल, बाई द पिपल भन्ने अवधारणा, लोकतन्त्र जनताको निम्ति हो, जनताद्वारा नै हो, जनताका लागि भन्ने अवधारणालाई हामीले क्रियान्वयन गऱ्यौँ। युद्ध र आन्दोलन दुईटै, संसदवादी र जनयुद्धमा लागेको राजनैतिक शक्तिहरूको समायोजन गरेर हामीले त्यसको
एकता त्यसको चाहिँ नि कार्यगत एकतालाई हामीले कायम गरेर हामीले संविधानसम्म निर्माण गऱ्यौँ। संविधानमा जनयुद्ध सुरु गरेको तत्कालीन नेकपा माओवादीका पनि सबै एजेन्डा रहेनन्। संसदवादी राजनैतिक शक्तिहरू तिनका पनि सबै एजेन्डा रहेनन्। त्यसमा हामी सम्झौताको दस्तावेजको रूपमा हामीले संविधान जारी गर्यौँ। 2072 सालमा संविधान हामीले जारी गर्यौँ। यो संविधान नेपालको संविधान, जसमा त्यो संविधानमा जसमा केही महत्त्वपूर्ण कुराहरू, ऐतिहासिक महत्त्वपूर्ण कुराहरू रहे। 1800 वर्षको राजतन्त्रको इतिहासलाई समाप्त पारेर गणतन्त्र घोषणा गर्यौँ। नेपालमा अब परम्परागत जहानिया वंशानुगत राज्य व्यवस्थाको अन्त्य गरेर जनताका प्रतिनिधिहरूले नै मुलुकमा शासन व्यवस्था सञ्चालन गर्ने विधिको अभ्यास गर्ने एउटा ऐतिहासिक महत्त्वको हामीले त्यो निर्णय गर्यौँ कि मुलुकमा गणतन्त्र हुनेछ। अब नेपाल एक गणतन्त्रात्मक शासन व्यवस्था भएको मुलुक हुनेछ भने। दोस्रो हामीले के भन्नु, नेपाल सानो भए पनि विविधताको देश हो। यो झन्डै 125 भन्दा बढी जातिहरू छन्, भाषाहरू छन्, संस्कृतिहरू छन्, जनजीवनहरू छन्। यी क्लाइमेटिक डाइभर्सिटी छ। त्यो क्लाइमेटिक डाइभर्सिटीले अथवा पर्यावरणीय चाहिँ नि विविधताले सामाजिक जीवनमा पनि त्यसको असर परेको छ। त्यसले भाषा संस्कृतिमा असर परेको छ, जनजीवन आर्थिक व्यवस्थापनमा असर परेको छ। त्यो विविधतालाई हामीले एकतामा बाँध्न जरुरी छ भनेर हामीले इन्क्लुसिभ डेमोक्रेसी, समावेशी लोकतन्त्रको अभ्यास गर्ने भनेर हामीले समावेशी समानुपातिक प्रतिनिधित्वको राजनैतिक प्रणाली भन्यौँ। हामीले एउटा समावेशी समानुपातिक प्रतिनिधित्व अर्थात् पूर्ण पनि हुन सकेन, किनभने हामी सम्झौताको, मैले अघि नै भने सम्झौताको दस्तावेजको रूपमा हामी तयार पार्यौँ। फेरि पनि हामीले साझा दस्तावेजमा एकातिर गणतन्त्र, अर्को समावेशी समानुपातिक प्रतिनिधित्वको राजनैतिक प्रणाली। त्यो प्रणाली कस्तो त भन्दाखेरि सङ्घीय प्रणाली हुनेछ। हामीले गणतन्त्र, समावेशी समानुपातिकता, सङ्घीयता अनि अर्को विविध जात जाति धर्म संस्कृतिका मान्छेहरू छन्। त्यस कारणले हिजो के भन्दै आएको थियो भने यो देश हिन्दू अधिराज्य भनिएको थियो होला। हिन्दू धर्म मान्ने व्यक्तिहरूको सङ्ख्या बहुत बाहुल्यता होला छ हैन, तर राज्यको धर्म हुँदैन। धर्म व्यक्तिको स्वतन्त्रता हो, व्यक्तिको धर्म हुन्छ। व्यक्तिले धर्म मान्न सक्दछ, तर राज्यले धर्म मान्दैन, धर्म हुँदैन राज्य। तर हाम्रो देशमा त धर्म अनुसारको विरोधहरू भनौँ, एक अर्कामा चाहिँ आक्षेप लाउने धर्मकै कुराहरू लिएर चाहिँ बढिरहेछन्। हो, त्यसैले त हामीले के भनेका हौँ त भन्दाखेरि होला मेरो परिवार कुन धर्म संस्कृतिमा हुर्कियो त्यो अलग कुराहरू होला है। मैले आस्थाका आधारबाट के मान्छु मान्दिनँ अलग कुराहरू होला। व्यक्तिगत रूपमा भन्ने भने म कुनै पनि धर्म मान्ने मान्छे हुने हो। म मानव धर्म बाहेक अरू कुनै पनि धर्मलाई विश्वास गर्दिनँ। मेरो व्यक्तिगत स्वतन्त्रता हो त्यो है। कसैले बुद्ध धर्म मान्छ, कसैले हिन्दू मान्ला, कसैले मुस्लिम मान्ला, कसैले क्रिस्चियन मान्ला, कसैले चाहिँ नि अरू कुनै धर्म मान्ला। त्यो उसको निजी स्वतन्त्रताको कुरो हो है। त्यस कारणले तर राज्यको धर्म भन्ने बित्तिकै के हुन्छ भने एउटा धर्म संस्कृतिलाई राज्यले संरक्षण गर्ने, अरू धर्म संस्कृतिको उपेक्षा गरेको ठहर छ। त्यस कारणले गर्दाखेरि धर्म व्यक्तिगत स्वतन्त्रताको कुरो हो, राज्य त्योभन्दा माथिको कुरो हो। त्यस कारणले राज्यले सबै जात जाति धर्म संस्कृतिका मान्छेहरूलाई संरक्षण दिनुपर्ने कुरा हुन्छ। राज्यले कुराहरू धर्म मान्दैन भन्नेलाई पनि संरक्षण दिनुपर्छ। म कुनै धर्मप्रति मेरो विश्वास छैन भन्नेलाई पनि उसलाई चाहिँ नि राज्यले संरक्षण गर्नुपर्दछ। यो संरक्षण त गरिरहेको छ। त्यही मैले त्यही भनिकन नै हामीले संविधानलाई धर्मनिरपेक्ष राज्य भनेर हामीले संविधानमा लेखायौँ। यो कुनै पनि धर्मप्रति सापेक्ष बन्न सक्दैन, निरपेक्ष हुन्छ भनेर संहिता, गणतन्त्र, समावेशी समानुपातिक धर्मनिरपेक्ष राज्य यी ऐतिहासिक महत्त्वका कुराहरूलाई लिएर हामीले यो संविधान 72 सालमा बनायौँ। यसका अतिरिक्त हामीले विभिन्न उत्पीडनमा परेका जात जाति भाषा संस्कृतिका मान्छेहरूलाई राज्यमा पहुँच पुर्याउनका निम्ति विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था गऱ्यौँ है। उत्पीडित जाति जस्तो जनजाति आयोग, यी मधेसी आयोग, मुस्लिम आयोग, दलित आयोग, थारू आयोग जस्ता महिला आयोग हैन। यी विभिन्न आयोगले के गर्ने त भन्दाखेरि त्यो समाजको जहाँ सामाजिक उत्पीडनमा परेको छ
त्यो उत्पीडनमा परेको कुराबाट उसले त्यसलाई मुक्त यो समाजमा सामूहिकतामा ल्याउनका निम्ति कसरी चाहिँ मेहनत गर्न सकिन्छ भने त्यसले केही कार्यक्रमहरू बनाउने, योजनाहरू बनाउने, नीति, त्यसलाई संवैधानिक हैसियत दियौँ हामीले। हिजो ती आयोगहरू त्यस्ता करता केही आयोगहरू थिए जसको संवैधानिक हैसियत थिएन। उनीहरू राज्यका सामान्य अङ्गका रूपमा रहेका थिए, राज्यले सञ्चालन गर्ने विभिन्न अङ्गका रूपमा रहेका थिए। आज हामीले त्यो नगरेर उनीहरूको संवैधानिक हैसियत बनायौँ ताकि कसैले पनि राज्यको कुनै पनि सरकारले संविधानमा भए व्यवस्था गरेको कुरालाई कटौती गर्न नसकोस्, विघटन गर्न नसकोस्। उनले त्यो अधिकार सम्पन्न हैसियतले उनीहरूले काम गरिरहन् भन्नका निम्ति त्यो बनायो। अब यो स्थितिमा हामीले संविधान निर्माण गरेको तर संविधान लागू गर्ने दिशामा अर्को हाम्रो संविधानको अर्को महत्त्वपूर्ण पक्ष हो, हामीले सामाजिक न्यायलाई सबभन्दा बढ्ता जोड दिनुपर्छ भन्नु। तर कार्यान्वयनमा चाहिँ आउँदैन नि त मान्छे। त्यसैले त कार्यान्वयन के रहेछ भने कागजमा लेख्ने बित्तिकै कार्यान्वयन हुँदो रहेछ। कागज त हामीले तयार पार्यौँ नि, पहिलो तुरो यो दस्तावेज तयार पार्नु थियो। कार्यान्वयन गर्नका निम्ति रहेका हाम्रा व्यवधानहरू के थिए त? धेरै प्रकारका व्यवधान, जड मानसिकताको स्थिति है, कुनै धर्म, संस्कृति, जाति, भाषा आदिका आधारबाट जडताको स्थितिमा, एकले अर्कोलाई निषेध गरेको स्थितिमा, एकले अर्कोलाई दमन गरेको स्थितिमा। अहिले पनि 21औं शताब्दीमा छुवाछुतको भावना छ। एउटा मान्छेले अर्को मान्छेले छोएको नखाने, यस्तो समाजमा कहीँ हुन्छ? जन्मने बेला त ऊ पनि मान्छे भएर जन्मेको, दलित पनि मान्छे भएर जन्मेको, बाहुन पनि मान्छे भएर जन्मेको, ऊ त नाङ्गै जन्मेको थियो। तर जन्मिसके पछाडि उनलाई जातको टिको लगाइदिएर ऊ के गर्ने त भन्दाखेरि एउटा उत्पीडित बन्नुपर्ने, अर्को माथिल्लो तहको बन्नुपर्ने। यो के प्रकृतिले त बनाएको होइन नि, त्यो त मान्छेले कृत्रिम ढङ्गले बनाइदियो। त्यस कारणले यो उपेक्षा र हीनता प्रकट गर्ने त्यो प्रणालीको अन्त्य गर्ने कुराहरू गऱ्यौँ हामीले। संविधानमा समाजवाद उन्मुख समाज भनेर लेख्यौँ। समाजवाद उन्मुख समाजवाद उन्मुख भनेको सामाजिक विभेदहरूको अन्त्य गर्ने समाज भन्ने हो। शोषणका अवयवहरूको अन्त्य गर्ने समाज भनेको हामीले बनाउनु खोजेको त त्यो हो। तर हाम्रो समाजको बनोट, यसलाई रूपान्तरण गर्नका निम्ति हामीलाई धेरै समय लाग्दथ्यो नै। हाम्रो समाजभित्र विभिन्न सङ्कीर्ण चिन्तन भएका मान्छेहरू पनि थिँदै थिए। त्यो विभिन्न चिन्तन भएका मान्छेहरू बेला बेखतमा राज्यको शक्तिमा उनीहरू उदयमान हुने पनि गरिरहेका थिए। राज्य भनेको शक्ति सिद्धान्तले निर्माण गर्ने हो। दुईटा कुरा भन्छन् राज्यको निर्माण कसरी भने कन्ट्र्याक्ट थ्योरी भन्छ है, सम्झौताको सिद्धान्तबाट चाहिँ राज्य निर्माण हुन्छ भन्छन्। एउटा होइन, यो त शक्तिको हो। जो ताकतवर भयो उसले राज्यको चाहिँ बागडोर आफ्नो हातमा लिएर शासन गर्ने। अफकोर्स त्यही कुरो नै हो। शक्ति सिद्धान्तकै कारणले कुनै न कुनै तरिकाले सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि उसले सत्ताको दुरुपयोग गर्ने, आफ्नो निजी हित, आफ्नो परिवार हित, आफ्नो समूह हित, आफ्नो गुट हित, आफ्नो पार्टी हित मात्रैको कुरा गर्ने गर्यो। जनहितको कुरालाई प्राथमिकतामा राख्ने कुराहरू गरेन। आम जनताको हितको प्रश्न कसरी हुन्छ भन्ने कुराहरू भन्दा पनि आफूलाई कसरी हित छ, आफ्नो अनुकूलता कसरी हित हुन्छ, आफ्नो राज्य व्यवस्था कसरी बलियो बन्छ, आफूले गर्ने शासन व्यवस्था कति लामो समयसम्म लैजान सकिन्छ, आफ्ना उत्तराधिकारीहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरालाई सोच्नु जनहितको विपरीत कुरा हो। पहिले त हामी जनहित सोच्नुपर्ने हो। जनहित सोचिसकेपछि त्यो जनताले हामीलाई म्यान्डेट दियो भने मात्रै हामीलाई शासन सत्ता सञ्चालन गर्ने अधिकार हुन्छ। जनताले म्यान्डेट एकातिर दिने, अर्कोतिर सत्ता र बन्दुकको भरमा मात्रै, निरङ्कुशताको भरमा मात्रै सत्ता चलाउने प्रवृत्ति आयो भने के हुन्छ त भन्दाखेरि त्यो राज्य सबै जनताको राज्य बन्न सक्दैन, आम जनताको राज्य बन्न सक्दैन। राज्य बनाउनका निम्ति के हुनु पर्यो भने दुईटा अवयवहरूलाई त्यो जनताले के भन्न सक्नु पर्यो भने यो राज्य पनि मेरो हो, यो देश पनि मेरो हो। राज्य र देश दुईटा फरक कुराहरू हुन्, एक अर्काका अन्योन्याश्रित हुन्, तर दुईटा फरक। राज्य भनेको शासन व्यवस्था र त्यसको विधि हो। देश भनेको यो भूगोल हो, यो भूगोल पनि मेरो हो, मेरो धरती हो भन्ने अनुभूति हुनु पर्यो।
यो राज्य पनि मेरो हो, यो राज्यले मलाई अप्ठ्यारो परेको बेलामा मलाई संरक्षण दिन्छ है, मेरो प्रगति उन्नतिको निम्ति यसले चाहिँ नि सहयोग पुर्याउँछ है भन्ने अनुभूति त्यो व्यक्तिमा, त्यो नागरिकमा हुनु पर्यो। हो, त्यसका निम्ति हामीले के गर्यो भने युद्ध र आन्दोलनबाट बलिदान गरेर नयाँ परिवर्तनको दिशामा जाने भनेर नेपाल समृद्ध नेपाल, सुखी नेपालीको अवधारणा अगाडि सार्यो है। नेपालको राष्ट्रिय सार्वभौमताको जगह हामी देश कसैको पराधीन बन्दैन तयार छैनौँ। हामी स्वतन्त्र र स्वाभिमान हौँ। सानो ठुलो अलग कुराहरू हो, तर हाम्रो आफ्नो स्वाभिमान छ, हाम्रो आफ्नो गौरव छ, हाम्रो आफ्नो इतिहास छ। यो कुराका निम्ति हामीले देशको स्वाधीनताको कुरा गऱ्यौँ, देशको अखण्डताको कुरा गऱ्यौँ है। त्यस कारणले देशको आम जनताको हितको प्रश्न र देशको स्वतन्त्रता र अखण्डताको हितको प्रश्न, यो कुराहरू हामीले गऱ्यौँ। इतिहासमा सधैँ हामीले सोचे जस्तो हुँदैन। अहिले नेकपा विभाजन हुनुको कारण चाहिँ के थियो? अब यो नेकपा भनौँ न, अब अहिले हामी भन्छौँ तपाईँहरूलाई आरोप लगाएका छन् कि हामीलाई काम गर्न दिएन हामीलाई पार्टीका साथीहरूले, र यो अवस्था सिर्जना गर्न म बाध्य भएको कुरा छ। काम गर्न दिएन नि त, काम गर्न दिएन। तपाईँहरूलाई यस्तो आरोप लगाउनु बुझ्यौँ मैले। अब तपाईँले एउटा सट्टै चाहिँ नि प्रश्नको छलाङ मार्नुभयो। नेकपा अहिले पनि म के भन्छु, नेकपा विभाजन भएको होइन। नेकपाभित्र म राख्दैछु नेकपा विभाजन भएको होइन। नेकपाभित्र गुट सिर्जना गरेर नेकपालाई विभाजन गर्नका निम्ति उद्यत भएको गुट सिर्जना गरेर। नेकपाको आफ्नो विधि छ, आफ्नो विधान छ, आफ्नो नीति छ, आफ्नो कार्यक्रम छ, आफ्नो सिद्धान्त छ, आफ्नो दृष्टिकोण छ, आफ्नो योजना छ नेकपाको। त्यो योजनाभित्र भएकाले सबैले त्यो विधि विधानभित्रबाट पालन गर्नुपर्छ। कसैले विधि विधान मान्दैन भन्यो भने के हुन्छ? अराजकता हुन्छ। त्यो अराजकता, त्यो विधि विधान मान्दैन भन्नेहरूको झुन्ड बनायो भने के हुन्छ? गुट हुन्छ। त्यो गुटले त्यो विधि विधानभित्रका निर्णय प्रक्रियालाई म पालन गर्दैन भन्यो भने त्यहाँबाट अनि विभाजनको बाटो खोल्छ। यसले विभाजनको बाटो जाने गर्दछ। अब रह्यो जे उद्देश्यको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, त्यो उद्देश्यबाट अहिले केही हाम्रो भूतपूर्व हाम्रो पार्टीको अध्यक्ष वर्तमान नेपाल सरकारको प्रधानमन्त्री खड्गप्रसाद ओलीजी, केपी ओलीजी, उहाँ कस्तो भइदिनु भयो भन्दाखेरि उहाँले विधि विधान नमान्ने, उहाँले नियम नमान्ने, पार्टीभित्रका नियम नमान्ने। पार्टीमा मैले भने डेमोक्रेसी भनेको त मेजोरिटी मस्ट बी ग्रान्टेड भन्छ नि, त्यो पनि हो नि। बहुमतको निर्णयलाई मान्नुपर्छ भन्ने पनि हो नि। सर्वसम्मत त कहिले नहुन पनि सक्छन्। संस्कृतमा एउटा चाहिँ उखान छ, मुन्डे मुन्डे मतिर भिन्डे, कुन्डे कुन्डे जलम भिन्डे भन्छ नि। हरेक कुवाको पानीको स्वाद फरक हुन्छ। हरेक मान्छेको दिमागमा सोच्ने, विचार गर्ने शैली फरक हुन्छ र चिन्तन गर्ने शैली फरक हुन्छ। फेरि पनि साझा कुरोमा आइसकेपछि हामी एक ठाउँ आउँछौँ र एउटा पार्टी बनाउँछौँ, एउटा क्लब बनाउँछौँ, एउटा समूह बनाउँछौँ, एउटा चाहिँ नि गुठी बनाउँछौँ। त्यो केले गर्छौँ भने साझा कुरा खोजेर गर्दछौँ। आफ्ना आफ्ना निजी कुराहरू निजी रूपमा राख्दछौँ। त्यस कारणले यो हामीले पार्टी साझा उद्देश्यका निम्ति बनायौँ। विचार र दृष्टिकोणको एउटै दृष्टिकोणका निम्ति पार्टी बनायौँ। अब त्यो दृष्टिकोणबाट कोही पलायन हुन्छ भने त्यो के हो त भन्दाखेरि उसले त्यो पार्टी वा त्यो समूह, त्यो सङ्गठन विभाजन गरेर जान खोजेको ठहर्छ। हो, ठिक तपाईँले अघि उठाउनु कुरा यही हो। हाम्रो पार्टीले नीति विधि बनाएको छ र हाम्रो पार्टीको विचार दृष्टिकोण छ। मार्क्सवाद हाम्रो गाइडिङ प्रिन्सिपल हो, निर्देशक सिद्धान्त हो। त्यो मार्क्सवादबाट, त्यो मार्क्सवादको गाइडिङ प्रिन्सिपलले हाम्रो यो समाजमा भएका विविधताको शोषण, दमन, अन्याय, अत्याचार, हत्या, हिंसा जुन प्रकारका गतिविधि गर्छन्, असामाजिक कुरा गर्छन्, त्यसको विरुद्धको एउटा राजनैतिक चेतनाका साथ त्यसको विरुद्धको त्यसलाई अन्त्य गर्ने, एउटा सामाजिक न्यायसहितको समाज सिर्जना गर्ने, सामाजिक न्यायसहितको, कसैले मान्छेले मान्छेमाथि शोषण गर्ने, अत्याचार गर्ने, जातका नाममा होस्, धर्मका नाममा होस्, संस्कृतिका नाममा होस्, क्षेत्रका नाममा होस् वा वर्गका नाममा होस्, वर्गका आर्थिक क्लासका नाममा होस्, एकले अर्काको हितमाथि हस्तक्षेप नगर्ने, यो समाज निर्माण गर्ने भनेर हामीले सोच बनाएका हौँ। तर त्यो सोचमा विकृतिहरू त पैदा हुँदो रहेछन्।
किनभने हाम्रो समाज विकृतिको विरासतबाट आएको छ। राजतन्त्रले शासन गरे, सबै अधिकारहरू आफ्नो हातमा मुठ्याए, केन्द्रीय। उनले के भने, मसँग अन्तर्निहित, मलाई दैवीय शक्तिबाट प्राप्त भएको अन्तर्निहित शासकीय अधिकारको प्रयोग गरी म जनतालाई यो दिन्छु, ऊ दिन्छु। त्यस्तो त थिएन, होइन। त्यो हो त्यस्तै प्रवृत्तिको विरासत, विकृतिको विरासत बोकिसकेपछि त्यसको प्रभाव हुँदो रहेछ। अहिले बाहिर यो हामी जुन घरमा बसिरहेका छौँ त्यो घरको बाहिरपट्टि घाम लागेको छैन, हावा चलेको छ, चिसो छ। त्यसको चिसोको असर यहाँ पनि पर्छ, चिसोको असर यहाँभित्र बस्दा पनि पर्छ नि। कि त हामीले एयर कन्डिसन बनाउनु पऱ्यो, होइन भने सामान्यमा त्यहाँ चिसोको असर पर्छ। ठिक त्यस्तै हो, समाजमा भएका विकृति, विसङ्गति, पुँजीवादी अराजकताको असर हाम्रो पार्टीभित्र पनि पर्यो। हाम्रो पार्टीभित्र चान्चुन मान्छेमा मात्रै होइन, हाम्रो पार्टीको लिडरसिपमा पनि पर्यो, लिडरसिपको चिन्तनमा पर्यो। एकातिर उसँग भएको चिन्तन, अर्कोतिर त्यसको असर। यी चिन्तन र असरका कारणले ऊ के गर्दछ भने सिद्धान्तबाट पलायन हुन्छ, कार्यक्रमबाट पलायन हुन्छ, विचलन हुन्छ, अनि अर्को दिशामा जान्छ। अहिले त्यो बाहिरको चिन्तन भनेको पुँजीवाद हावी छ, दलाल पुँजीवाद छ, मुनाफाखोर छ, तस्करी तन्त्र छ, अराजकता छ, भ्रष्टाचार छ, यी बाहिर त्यो। अनि के अरे साम्राज्यवादी उपनिवेश छ, अर्काको मुलुकमाथि हस्तक्षेप, बलजफ्ती हस्तक्षेप गर्ने, प्राकृतिक स्रोत साधनहरू लुटेर लैजाने प्रवृत्ति छ, नव उदारवादी अर्थव्यवस्थाको हालिमुहाली छ। ऊ त्यसको असर कम्युनिस्ट पार्टीको नेताभित्र पनि पर्यो। उसले सिद्धान्तलाई अब छोड्दै गयो, अब निजी स्वार्थमा केन्द्रित हो। यसैको परिणाम, हजुर कारबाही त हामीले खड्ग प्रसाद ओली, केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गरिसक्यो। न्यायालयबाट नै कारबाही हुन्छ। अब यो न्यायालयको कारबाही त प्रश्न के हुन्छ भने राज्यले तोकेका कानुनहरू उल्लङ्घन गरेमा कारबाही हुन्छ। पार्टीले तोकेको कानुनको न्यायालयले कारबाही गर्दैन, पार्टीले गर्ने हुन्छ। त्यस कारणले न्यायालयले तोकेको कानुन, अब जस्तो अहिले आयो, अहिले हामीले के भने हाम्रो संविधानभित्र, यो संविधानभित्र काम गर भनेर हामीले प्रधानमन्त्री चुनेर पठायौँ। प्रधानमन्त्रीले के गरिदिए? प्रधानमन्त्री चुनेर पठाउँदाखेरि त पार्लियामेन्ट थियो नि त, जनताले चुनेको हो नि, जनताले मत दिएर आफ्नो सार्वभौम अधिकार म अब मेरो प्रतिनिधि मार्फत गर्छु, मैले मतदान गरेको प्रतिनिधि मार्फत मसँग भएको सार्वभौम अधिकारको अभ्यास मैले त्यो मार्फत गर्छु भनेर जनताले चुनेर पठायो। त्यो चुनिएको प्रतिनिधि सत्ताले अब तिमीलाई कानुनको परिधिभित्र, संविधानको परिधिभित्र देशको शासन सत्ता सञ्चालन गर्ने, देशको आर्थिक विकास गर्ने, शान्ति सुरक्षा गर्ने, नेपालको रक्षा गर्ने, समृद्धिको दिशामा अगाडि जाने, सामाजिक न्याय दिने काम तिम्रो काम हो भनेर सरकार निर्माण गर्यो। अनि त्यो सरकार निर्माण गरेपछि तर तिमीले काम यो संविधानभित्र बसेर गर है, यो कानुनभित्र बसेर गर है, त्यहाँभन्दा बाहिरबाट गर्न पाउँदैन भनेर पार्लियामेन्टले कानुन बनाइदियो, पार्लियामेन्टले संविधान बनाइदियो। त्यो संविधानको दायराभन्दा बाहिर गएर काम गर्न पाइँदैन भनेर उसले लक्ष्मण रेखा खिचिदिएको छ है। तर अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, खड्ग प्रसाद शर्मा ओलीले हाम्रो पार्लियामेन्ट, हाम्रो संसद, नेपाली जनताले 5 वर्षको लागि चुनेर, यो संविधान बमोजिम 5 वर्षका आफ्ना प्रतिनिधि चुनेर पठाएको छ। त्यो 5 वर्षको लागि चुनेर पठाएको पार्लियामेन्टलाई उनले यही पुस 5 गते के गरे त भने खारेज गरिदिए, विघटन गरिदिए। अघि तपाईँले भनेको कुरा अब मैले लिएर आएँ। किन विघटन गरे रे भन्दाखेरि मलाई पार्टीले काम गर्न दिएन, घेराबन्दी गर्यो। पार्टीले कुन चाहिँ काम गर्न दिएन उनलाई? मलाई संसदले चाहिँ अवरोध गर्यो, संसदले केही पनि गरेको छैन। संसदले उहाँको बजेट पास गरिदिएको छ, उहाँको नीति कार्यक्रम पास गरिदिएको छ, उहाँले ल्याएका विधेयकहरू पास गरिदिएको छ। संसदले कहाँ असहयोग गर्यो? कहीँ पनि गरेन। पार्टीले असहयोग गर्यो। पार्टीले त भनेको छ पार्टीको नीति अनुसार काम गर, त्यो त भन्न पाइयो नि आफ्नो पार्टीले पठाएको प्रतिनिधिलाई त। हाम्रो पार्टीको विधानअनुसार काम गर, हाम्रो पार्टीले घोषणापत्र दिएको छ त्यो पत्रअनुसार काम गर, जनताको हितको काम गर, देशको हितको काम गर, त्यहाँभन्दा बाहिर नजाऊ। जनताको हितभन्दा बाहिर गएर काम गर्यो भने त्यसले हित राम्रो हुँदैन, त्यसको परिणाम राम्रो हुँदैन। पार्टीले त भन्ने भयो नि त।
त्यो भनेर अनि घेराबन्दी गर्यो। तिमीले मान्छे राख्दाखेरि पनि ठिक मान्छे राख, भ्रष्टाचारीहरूलाई प्रश्रय नदेऊ, दुराचारीहरूलाई प्रश्रय नदेऊ। ती राज्यका प्रतिनिधिहरू, त्यो शासन व्यवस्थामा काम गर्ने मान्छेहरू, विभिन्न निकायमा काम गर्ने मान्छेहरू पनि उनीहरू पारदर्शी हुन्, उनीहरू विशुद्ध हुन्, जनताका सेवकको रूपमा उपस्थित हुन्। पार्टीले भन्नु परेन, आफ्नो प्रतिनिधिलाई त भन्नु पर्यो नि। भन्नुपर्छ मैले भनेको कुरा तैँले रोक्ने, मलाई चाहिँ दबाब दिने भन्न पाइएन नि। किनभने ऊ पार्टीको नेता भएको कारणले त्यहाँ पुगेको छ। पार्टीको नेता नभएको कारणले त पुग्दैन थियो नि त। पार्टीले चुन्यो नेता, त्यस कारणले गर्यो। जसले चुनेको छ त्यो चुन्ने मान्छेले हामीले भनेअनुसार काम गर भन्ने त स्वाभाविकै भयो नि त। अस्वाभाविक हुन्छ र? कसै मान्छेलाई नोकरी दियो, कसैले कुनै ठाउँमा अफिसमा नोकरी दियो भने त्यो नोकरी दिनेले के गर्छ भने तिमीले काम गर्ने काम यो हो भनेर दिन्छ, एसाइनमेन्ट दिन्छ। अनि त्यो एसाइनमेन्टभन्दा बाहिर गएर काम गर्न थाल्यो भने त्यो नोकरी दिनेले के भन्छ, मैले दिएको तैँले काम गर्न पुरा गर्न सकिनस्, तैँले वचनबद्ध गरे अनुसार काम गर्न सकिनस्, त यहाँ हट्नुपर्छ भन्छ कि भन्दैन? स्वाभाविक पनि भन्छ। हो, यो स्थितिमा अहिले हामीले अरू के पनि भनेका होइनौँ। पार्टीले घेराबन्दी पनि गरे होइन, पार्टीले काम गर्न नदिएको पनि होइन। काम राम्रो गर पो भने हो त, अझ नराम्रो नगर, राम्रो गर भनेको हो। त्यो राम्रो गर भने बेलामा मलाई तिमीहरूले रोक्न पाइँदैन, मैले जे मन लाग्यो उयो गर्छु भन्न पाइन्छ र? मलाई स्वेच्छाचारी भएर काम गर्छु भन्न पाइँदैन। अब पार्टीले त्यसो गर्यो भनेपछि त्यो गरेको गल्ती कमजोरीको बारेमा पार्टीको बैठकमा छलफल हुनु पर्यो नि त। अरू पार्टीका नेताहरू पनि त गोठाला त कोही पनि हुन्न नि त। उसको गोठाला बनेर कसैको नेतालाई चाहिँ नि बुई चढाएर तैँले जेसुकै गर, हगे पनि मुति पनि जेसुकै गर भनेर पठाएको त होइन नि त। तिमीले पार्टीको हितअनुसार, पार्टीको योजनाअनुसार काम गरेनौ। बैठकमा त छलफल हुन्छ, संवाद हुन्छ, बेठिक भए आलोचना हुन्छ। अनि मैले मेरो आलोचना गर्ने भए, मलाई गाली गर्ने भए भनेर अहिले बैठकै बस्दैन, बैठकमै जान्न, बैठकै बोलाउँदैन भन्न पाइन्छ र? पाइँदैन नि। त्यो विधिभित्र बसेर काम गर्नुपर्ने हुन्छ। म टुङ्ग्याउँछु र अनि तपाईँले क्वेसन सक्नु होला। उहाँले त्यो कुराहरू बैठक पनि बस्न नचाहने, बैठक बसेको बेलामा एकछिन बसे उठ्ने हिँड्ने। त्यहाँ बैठक त निर्णय गर्छ, निर्णय गरेको कुरा त पालन गर्नु पऱ्यो नि, पालन गर्नु पऱ्यो। त्यही हो, मेजोरिटी मस्ट बी ग्रान्टेड भनेको के हो? मेजोरिटीले गरेको कुरा त पालन गर्नु पऱ्यो नि। एक्लैले गरेको कुरा मेजोरिटीले पालन गर्ने होइन नि त। एक्लैले सोचेको कुरा मेजोरिटीले पालन गर्ने हो। यो हो समस्या। त्यो अब समस्या त्यो बाटो उहाँको सिद्धान्तबाट पनि विचलित हुनु हो। हामीले समाजवाद समाज भनेको छ, उहाँले दलाल पुँजीवादलाई प्रश्रय दिन थाल्नुभयो। अनि पार्टीको नीति विपरीत भयो नि त, पार्टीको सिद्धान्त विपरीत भयो। हामीले संसद सञ्चालन गर्ने भनेको छ, उहाँ संसद स्थगित गर्ने भन्नुहुन्छ है। संसदमा विधेयक छन्, संसदले निर्णय गर्नुपर्ने छ। गम्भीर विधेयकहरू छन्, नागरिकता सम्बन्धी विधेयकहरू छन् है। नागरिकता नपाएर कतिपय मान्छेहरू छटपटिए, कतिपय नागरिकता चाहिँ नपाउनेले नागरिकता पाएर देशमा चाहिँ अप्ठ्यारो स्थिति परिरहेको छ। नागरिकता विधेयकहरू छन् है। कतिपय एकल आमाका छोराछोरीहरूले नागरिकता नपाएर बाउको समेत के अरे सहमति हुनुपर्ने भनेर लेखा ठाउँमा अब रेपका कारण होइन होला, प्रेम परेर छोड्या कारणले होला, वा विविध कारणले, बाउ मरिसकेको कारणले होला, एकल महिलाले सन्तान हुर्काएका छन्, ती सन्तानहरूले नागरिकता प्राप्त गर्नको जटिल भएको छ। कानुनले फुकाइदिनु पर्नेछ। कानुन संसदमा अड्केर बसिरहेको छ है। कर्मचारी हामी संहिता अवधारणा तयार गरेका छौँ, कर्मचारीको समायोजन गर्नु छ। पुलिस सुरक्षा निकायको समायोजन गर्नुपर्नेछ। त्यस्ता विधेयकहरू त्यहाँनिर बसिरहेका छन् संसदमा। संसद चल्दै उहाँलाई लाग्यो संसदले त मेरो विरुद्धमा केही गर्छ कि क्या हो, गर्न पाइन्छ नि त। संसदले पनि विरोध गर्न पाइयो नि त। अनि मेरो विरोध गर्छ कि क्या हो भनेर मारिदिने, त्यसलाई सिध्याइदिने। त्यस कारणले उहाँले संसद बिचमा चल्दै सिध्याउनुहुन्छ। अर्को के गर्नुहुन्छ, यो संसद बस्न थाल्यो, अब मेरो विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउँछ कि क्या हो भन्ने आशंका गरेर अनि संसदै मारिदिने, फेरि त्यसको आयु नै समाप्त गरिदिने हो। यही कुराहरूले गर्दाखेरि यो उनको जुन कार्य भयो, त्यो हाम्रो विधि, नीति, विधि, विधान, पद्धति, नेपालको संविधान, नेपालको विधि प्रचलन अनुसार भएन। यही संविधान अनुसार म तपाईँलाई अब राखिदिएँ। यति कुराहरू गरेपछि यो संविधानको धारा 76 भन्ने छ। यहाँलाई म फेरि पनि यो सडक आन्दोलनतर्फ मैले यो कुरा म टुङ्ग्याउँछु र अनि तपाईँ त्यसपछि सडक आन्दोलन। धारा 76 मन्त्री परिषदको गठन भन्ने छ हाम्रो।
मन्त्री परिषदको गठन भयो, प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको मन्त्री बन्नुभयो। मन्त्री परिषदले के भन्छ त यो संविधानको मूल मर्म के छ सरकार गठन सम्बन्धमा भने सकेसम्म चुनाव धेरै नहोस् है, देशको खर्च हुन्छ भनेर पार्लियामेन्टमा कसैको बहुमत भएछ भने त सरकार बनिहाल्यो, पार्लियामेन्टमा कसैको बहुमत भएन। अनि त्यसले के भन्छ, त्यसमा 76 को 1 ले कसैको बहुमत भएपछि सरकार बन्छ त्यहाँ विवादै भएन। अनि 76 2 ले के भन्छ, बहुमत भएन भने 2 वा 2 भन्दा बढी दल मिलेर आयो भने अनि प्रधानमन्त्री बनाउने, मन्त्री परिषद बनाउने भन्छ। मिलेनन्, उनीहरूको मन मिलेन, 2 वा 2 भन्दा बढी मान्नै सकेनन्। तेस्रोमा के भन्छ, त्यसो हो भने त्यो बन्न सकेन भने सबभन्दा ठुलो दलले सरकार बनाउने भन्छ। सबभन्दा ठुलो दलले सरकार बनाउने भन्छ। अब ठुलो दलले पनि सरकार बनाउन सकेन, 30 दिनभित्र विश्वासको मत ल्याउनुपर्छ के, सरकार बनाइसकेपछि उसले विश्वासको मत पाउन सकेन, उसलाई बहुमत प्राप्त भएन। त्यस्तोमा पनि फेरि के भन्छ, त्यसो हो भने फेरि पनि प्रयत्न गरौँ नि त, अर्को कुनै व्यक्तिले म सरकार बनाउँछु भन्छ, यो 76 ले भन्छ कि सरकार बनाउँछु भन्छ, त्यसलाई पनि सरकार बनाउने अवसर देऊ न त भनेर भन्छ। अनि सरकार बनाउने अवसर दिएपछि उसले पनि 30 दिनभित्र विश्वासको मत ल्याउन सकेन भने मात्रै त्यो व्यक्तिले संसद विघटन गर्न पाउँछ। तर फेरि उहाँले संसद विघटन कहीँ पनि देखेका छैन। प्रधानमन्त्री 1 2 3 प्रधानमन्त्रीको 76 1 2 3 उपदफाहरू छन्, दफाहरू छन्, के अरे धारा 76 को दफा 1 दफा 2 दफा 3 अन्तर्गत बनेका प्रधानमन्त्रीहरूले संसद विघटन गर्न पाइँदैन। तर उहाँ त म त 1 अन्तर्गत बहुमतको 64% मत प्राप्त गरेको पार्टीको नेता हो भन्छ, उहाँले त झनै पाउँदैन। यदि तपाईँहरू सडक आन्दोलनबाट संसद पुनः गठन भएन भने अब कस्तो खालको एक्सन लिनुहुन्छ? यो हामीले एक्सन लिने भन्ने भन्दा, तपाईँले प्रश्न सोध्नुभयो, हामीले एक्सन लिने भन्ने भन्दा यो संविधान यो 76 च्यातिएको ठहर छ। पहिलो कुरा 76 च्यातियो भने सरकार कसरी बन्छ, बन्ने आधार हुँदैन। किन 76 च्यातिएको ठहर छ त भन्दा उहाँ प्रधानमन्त्री खड्गप्रसाद ओली 76 को 1 अन्तर बनेको प्रधानमन्त्री हो कि होइन भने 2 अन्तर्गत बनेको हो कि है। पहिले उहाँ बन्ने बेलामा 2 अन्तर्गत बनेको, पार्टी एकता भइसकेपछि 1 को रूपान्तरण भयो भन्ने भनेको। अब त्यस्तो प्रधानमन्त्रीले जल्ला अधिकारै छैन, संविधानमा कुनै पनि व्यवस्थै छैन, त्यस्तो अधिकारको प्रयोग गर्यो भने यो संविधान के काम लाग्यो? अराजकता भयो, त्यही नै हो। संविधान तोडिनु, संविधान जानु, संविधान छेउनु हो, सिद्धिनु हो। अब संविधानै सिद्धियो, ल तपाईँले भनेअनुसार पुनर्स्थापना भएन भने पुनर्स्थापना गर्ने निकाय कुन हो? अदालत हो। गर्ने वा नगर्ने भन्ने निकाय। अदालतले फैसला गर्ने कहाँबाट? यही हेरेर गर्ने हो नि त। प्रधानमन्त्रीले फैसला गरेको, प्रधानमन्त्रीले सिफारिस गरेको ठिक छ कि छैन भनेर हेर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दाखेरि के भन्नुभएको छ त्यहाँ पनि हेर्नु पर्यो। मलाई 2/3 बहुमत चाहियो, त्यसका निम्ति मैले विघटन गरेको। केका लागि 2/3 बहुमत चाहियो? अनि जनताले बनाएर पठाऊ। झन्डै 2/3 त 64% अहिले मतै छँदैछ। म 64% मतको प्रधानमन्त्री हुँ भन्ने हो भने 2/3 किन चाहियो? पार्टी विभाजन गरेर 2/3 किन चाहियो? अब उहाँले 7 ठाउँमा उहाँले सिफारिस गरेको पत्रमा 7 ठाउँमा मलाई 2/3 चाहियो भन्नुभएको छ। सन्धि सम्झौता पारित गर्नु पर्यो। अब हेर्नु, सन्धि सम्झौता पारित गर्ने गम्भीर प्रश्न आछ। पारित गर्नु पर्यो। के सन्धि सम्झौता छ उहाँसँग? त्यो सन्धि सम्झौता अहिले 2/3 चाहियो। कुन सन्धि सम्झौता पारित गर्नुको निम्ति चाहियो? एउटा छ, त्यो सन्धि अन्तर्गत राखिने थिएन, यो सामान्य 2टा देशको बीचको लेनदेनको एउटा करार मात्रै थियो। MCC-सँगको सम्झौता। MCC मिलिनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिकी संस्था, त्योसँग त्यसले नेपाललाई सडक बनाउन र विद्युतको ट्रान्समिसन बनाउन भनेर दिएको 50 करोड डलरको सहमति पत्र। अरू केही त्यो सन्धि पनि होइन, तर त्यसलाई सन्धिको हैसियत दियो। कसरी दियो त भन्दाखेरि यही संविधानको धारालाई बाजिने गरिकन के भन्यो त्यो सम्झौतामा भन्दाखेरि यो सम्झौता नेपालको प्रचलित कानुनसँग बाजिएको हदसम्म त्यो सम्झौता लागू हुनेछ, ऐन लागू, कानुन लागू हुने छैन भनेपछि यो मूल कानुन हो नि हाम्रो त। यो मूल कानुन बाजियो भने योभन्दा माथि
अरू कसैसँग गरेको सम्झौताले यो कानुनलाई निस्तेज गर्न मिल्छ? सार्वभौम जनताले गरेको निर्माण गरेको संविधानलाई निस्तेज गर्न मिल्छ? मिल्दैन। एउटा त्यो पार्ट छ, त्यसका थुप्रै पार्टहरू छन् भने अर्कोतिर त्यो सम्झौता बापत दूरगामी रूपले नेपाललाई के असर पर्छ भनेर हेर्ने कि नगर्ने? हामीलाई 50 करोड डलर दिने भयो, हामी खुसी हुने त्यत्तिकै। तर त्यो पछाडि आएको उद्देश्य हेर्ने कि? त्यसो तपाईँहरू एमसिसीको आन्दोलन हुँदा सडकमा किन उत्रिनु? मै आफै उत्रेको छु एमसिसी विरुद्धको। प्रारम्भदेखि नै नेताजीहरू नै पार्टीभित्र सार्वजनिक रूपमा मैले एमसिसी बेठिक छ, हाम्रो देशको राष्ट्रिय हितको विरुद्धमा छ, यो पारित गर्नु हुँदैन भनेर प्रारम्भदेखि आवाज उठाउने मान्छे मध्येको म हुँ है। पार्टीभित्र उठाउने मध्येको मान्छे म हुँ, सार्वजनिकमा उठाउने मान्छेको। अहिले त जनमत धेरै बनिसक्यो, धेरै विद्वानहरू आइसके एमसिसीका बारेमा अध्ययन गरेका। त्यो एमसिसी सम्झौता मात्रै होइन, एमसिसी पछाडि अर्को संरचना छ, इन्डो पेसिफिक स्ट्राटेजी भन्ने, हिन्द प्रशान्त रणनीति भन्ने अर्को संरचना छ। त्यो अमेरिकाको सुरक्षा रणनीतिलाई लिएर बनाइएको, अमेरिकाको सुरक्षालाई मध्यनजर गरेर बनाइएको इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त क्षेत्रका देशहरूको एउटा गठबन्धन जो कसले बनाएको हो त भन्दाखेरि अमेरिकाले बनाएको। के को विरुद्धमा बनेको हो त भन्दा पूर्वी एसियाई देशहरूमा समाजवादको प्रचार बढ्न थाल्यो, चीन अमेरिकामा क्रान्ति भयो, के अरे चीन र रुसमा क्रान्ति भयो, त्यसले कम्युनिजम विस्तार गर्न थाल्यो, समाजवाद बढ्न थाल्यो, त्यसलाई रोक्ने, त्यसले अमेरिकालाई असुरक्षा भयो, त्यस कारणले के गर्ने भने त्यसलाई रोक्नका निम्ति भनेर बनेको चाहिँ नि संस्था हो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने। अनि नेपाल हाम्रो परराष्ट्र नीति के हो त भन्दाखेरि असंलग्न परराष्ट्र नीति, अन्तर्राष्ट्रियमा कुनै पनि प्रकारका सैन्य गठबन्धनमा सामेल नहुने नीति छ। हामीले पञ्चशीलका सिद्धान्त मानेका छौँ, अनाक्रमण गर्ने सम्बन्धी, एकअर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने लगायतका सिद्धान्तहरू मानेर हामी पञ्चशीलका सिद्धान्तको आधारबाट हाम्रो परराष्ट्र नीति तय गरेका छौँ र अन्तर्राष्ट्रिय रूपमा सैन्य प्रकारका प्रकृतिका कुनै पनि गठबन्धनमा हामी सामेल हुँदैनौँ भनेर भनेको छ, जबकि इन्डो पेसिफिक स्ट्राटेजी सैन्य गठबन्धन हो। हाम्रो नेपालमा भ्रष्टाचारी बलात्कारीहरूको संरक्षण चाहिँ किन हुन्छ? अब यो चाहिँ बडा गजबको कुरो। सामाजिक अपराधहरूको संरक्षण अपराधी ग्याङले नै गर्ने हो है, हामीले भन्ने हो त। हामीले लाग्दैन निर्मला बलात्कारी हत्याकाण्ड होइन, त्यही त भनेको, त्यही बडा गजबको कुरो छ। राज्य यो अपराधको नियन्त्रण गर्ने र अपराधको निराकरण गर्ने संरचना कुन हो त? राज्य हो नि, राज्य हो नि, राज्यको सरकार हो, राज्यको अनुसन्धान गर्ने प्रहरी हो, है, अनुसन्धान विभाग छ जसले गोप्य सूचनाहरू हासिल गर्दछ, सिडिओ कार्यालय छ, प्रशासन छ, अदालत छ है जसले न्याय सम्पादन गर्छ, अदालत छ। राज्यका संरचनाहरू जब जनताप्रति उत्तरदायी हुँदैनन्, अपराधहरू छ्यालब्याल्ती हुन्छ, अपराधहरू बिगबिगी हुन्छ। अब तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने को छ? अख्तियार, दुरुपयोग अनुसन्धान विभाग हो। अख्तियारको हाकिमले नै भ्रष्टाचार गर्छ, त्यसलाई नियन्त्रण गर्ने को त? भ्रष्टाचार गरेकोलाई कारबाही गर्ने अदालत छ, अदालतमै न्यायाधीशहरूले भन्ने गर्छन्, अदालतमै हेराफेरी हुन्छ भन्छन्। अनि त्यसलाई नियन्त्रण गर्ने पार्लियामेन्ट हो नि, कानुन बनाइदिने त पार्लियामेन्ट हो है। पार्लियामेन्टभित्र राजनैतिक दलहरूको अस्तित्व हुन्छ, राजनैतिक दलहरूले भ्रष्टाचारीहरूलाई काखी च्यापेर हिँड्छन्। यो त मेरो मान्छे हो, यसलाई कारबाही गर्नु हुँदैन, राजनैतिक नेताले भन्छ भ्रष्टाचारीलाई, यो त मेरो मान्छे हो, यसलाई कहाँ कारबाही गर्नुहुन्छ? किन त्यसो भन्छ त भन्दाखेरि त्यो भ्रष्टाचारीबाट भ्रष्टाचार गरेको कमिसनको हिस्सा उसले पनि प्राप्त गरेको हुन्छ। त्यस कारणले रिभोल्युसन भनेको हो क्या, यस्तो अपराधहरूको विरुद्धको लडाइँ भनेको नै क्रान्ति नै हो भनेको। राज्य सत्तालाई बदल्नु पर्दछ, न्याय व्यवस्थामा भएको यदि बेठिक छ, भ्रष्टाचार छ भने त्यसलाई बदल्नु पर्दछ, जनताप्रति उत्तरदायी बनाउनु पर्छ। प्रशासन व्यवस्थामा त्यस्तो छ भने त्यसलाई पनि बदल्नु पर्दछ, प्रहरी व्यवस्थामा त्यस्तो छ भने त्यसलाई पनि बदल्नुपर्छ। सरकार त उपरी संरचना हो, त्यसलाई सबै चिजको नियन्त्रण गर्ने निकाय भनेको सरकार हो।
सरकार बेठिक भए, मूल बेठिक भए, त्यसको तलको पानी पनि बेठिक हुन्छ। मूल फोहोर छ भने के तल पानी शुद्ध हुन्छ र? शुद्ध हुँदैन। त्यस कारणले रिभोल्युसन भनिएको, क्रान्ति भनिएको, क्रान्तिले यस्ता अपराधहरूका विरुद्ध लडाइँ लडेर त्यसलाई चाहिँ नि राज्यलाई एउटा विशुद्ध जनताको हितको, राज्यको हितको सुख, चयन, अमन, शान्ति, समृद्धि कायम गर्नका निम्ति भनेर चाहिँ नि त्यो रिभोल्युसन पटक पटक संसारभरि विभिन्न प्रकारका रिभोल्युसनहरू भएका छन्, क्रान्तिहरू भएका छन्। विभिन्न सिद्धान्तमा पनि भएका छन् क्रान्तिहरू। कोही धार्मिक सिद्धान्तका आधारबाट क्रान्ति भनिन्छ। इराकका क्रान्तिहरू, इरानका क्रान्तिहरू धार्मिक कट्टरतावादले क्रान्ति गरिरहेको छ भने चीनमा मार्क्सवादी सिद्धान्तका आधार, रुसमा मार्क्सवादबाट क्रान्ति भयो, क्रान्ति विफल भयो, फेरि प्रतिक्रान्ति भयो, पुँजीवाद भयो है। त्यस कारणले हामीले हाम्रो देशमा पनि एउटा मार्क्सवादी पार्टीले विचार गरेर सामाजिक परिवर्तनको आन्दोलनको गरिरहेको, एक्लै एउटा पार्टीले ताकतले भ्याएको भए त क्रान्ति सम्पन्न गर्थ्यो, सम्भव भएन। जसका कारणले माओवादी जनयुद्ध पनि शान्ति प्रक्रियामा आउनु परेको, जनयुद्ध पनि अहिले हामीले पुरा विजय गर्न सकिने भएनौँ। त्यस कारणले हामीले शान्ति प्रक्रियामा आएर कम्तीमा पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने भनेर संविधान सभाद्वारा संविधान बनाउने, मुलुकमा गणतन्त्र स्थापना गर्ने र राष्ट्रियताको समर्थन गर्ने, समृद्धिको दिशामा अगाडि जाने, त्यसका निम्ति हामीले बनाउने कानुनमा समाजवाद उन्मुख समाज बनाउने भनेर सम्झौता गऱ्यौँ भन्नु भने हो। अहिलेको जुन संसद विघटनले मुलुकलाई कस्तो सन्देश दिन्छ? अब यो संसद विघटनले मुलुकलाई सन्देश भन्दा पनि पहिलो कुरो त जनताले आफूले चिनेका जनप्रतिनिधि संस्था मार्यो। जनप्रतिनिधि संस्थालाई नै मारिदियो। एउटा व्यक्तिको उसको साथ समर्थन दिने राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू को छन् त्यो अलग होला, त्यो अलग परिभाषित हुन्छ, अलग छ। तर अहिले प्रतिनिधि पात्रको रूपमा देखा परेको त प्रधानमन्त्री देखिन्छ नि त। उसले जनताको यत्रो जनताको अभिमतलाई मार्न मिल्छ, समाप्त गर्न मिल्छ, त्यो पनि संविधानलाई कुल्चिएर मिल्छ? मिल्दैन। हिजो फेरि अर्कोपल्ट कुल्चिदियो। हाम्रो यही संविधानले के भनेको छ? हाम्रा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति गर्ने बेलामा है संवैधानिक परिषदले सिफारिस गर्नेछ है। संवैधानिक परिषदमा यतिजना फल्नु मान्छे हुनेछ, ती मान्छेले संवैधानिक परिषदका मान्छेले सिफारिस गरेर अनि कहाँ जान्छ त भन्दाखेरि अर्को हाम्रो जनताको अनुमोदन गर्ने थलो छ, त्यो संसद हो। त्यो संसदको एउटा सिफारिस समिति हुन्छ, त्यो सिफारिस समितिमा जानेछ। त्यो सिफारिस समितिमा दर्त भइसकेपछि सिफारिस समितिले बैठक बसेर त्यो उम्मेदवारहरू जसलाई संवैधानिक उसले चाहिँ परिषदले सिफारिस गरेको हुन्छ तिनीहरूका विरुद्धमा कसैका मुद्दा मामिला छन् कि, कसैका उजुरी छन् कि, कसैको बेठिक छ कि, कसैले केही गरेको बेठिक छ कि भनेर छानबिन गर्नका निम्ति अपिल माग गर्छ, उजुरी माग गर्छ। उजुरी माग गरेपछि उजुरी आयो भने त्यो उजुरी उप हेरविचार गर्छ, उनीहरूलाई बोलाउँछ, उनीहरूसँग संवाद गर्छ। तिम्रा विरुद्धमा यी कुराहरू आएका छन्, तिमीले कसरी जस्टिफाई गर्छौ, तिमी त्यो ठाउँमा जान खोजिरहेका छौ, तिम्रो योग्यता के हो, तिमीले के गर्छु भनेर जान खोजिरहेका छौ आदि त्यहाँ संवाद गर्छ। संवाद गरेर चित्त बुझ्यो भने समितिले सिफारिस गर्छ, चित्त बुझेन भने 60%ले रोकिदिएपछि त्यो रोकिन्छ, नियुक्ति हुँदैन। तर त्यो संवैधानिक समिति कसले बनाउँछ त भन्दाखेरि पार्लियामेन्टको सभामुखले बनाउँछ। पार्लियामेन्ट प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैका सदस्यहरू राखेर बनाउँछ। अहिले छैन। अहिले प्रतिनिधि सभा विघटन गरेपछि सुनवाई समिति छैन। सुनवाई समिति नभइसकेपछि त्यो सुनवाई समितिको निम्ति सिफारिस गरेका व्यक्तिहरू सुनवाई समितिद्वारा अनुमोदित नभइकन शपथ ग्रहण गर्नै पाउँदैन। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो अस्ति भन्दाखेरि जेसुकै होस् पार्लियामेन्टले जेसुकै भनोस् नभनोस् पार्लियामेन्टले शपथ खुवाइदिने। त्यहाँ के छ 45 दिनभित्र त्यसमा दर्ता भएको 45 दिनभित्र त्यो समितिमा दर्ता भएको 45 दिनभित्र यदि समितिले निर्णय गर्न सकेन भने उनीहरू नियुक्तिमा जान सक्छन्। त्यो 45 दिनभित्र उसको निर्णय दियो भने निर्णय बमोजिम उसको नियुक्ति हुने वा रिजेक्ट हुने हुन्छ। त्यो अनिवार्य भन्छ। यही संविधानको 292 धाराले के भन्छ? सुनवाई समितिमा जानुपर्नेछ भन्छ। तर सुनवाई समिति हिजो सुनवाई समिति छैन। सुनवाई समिति नगइकन सुनवाई समिति नभए पछाडि 45 दिन कटेपछि भइहाल्छ भने त्यस्तो पनि होइन। हिजोको नजिर छ।
हिजो पार्लियामेन्ट निर्माण भइसकेको बेलामा सुनवाई समिति लामो कालसम्म बनेको थिएन। नबनेको स्थितिमा 8-9 जना कतिजना संवैधानिक समितिका पदाधिकारी रोकिएर बसेका थिए, नियुक्ति नै भएन। त्यो रोकिने मध्येको हाम्रो अहिलेको बेन्चमा बसेको न्यायाधीश पनि हुनुहुन्छ एकजना, अयोधी प्रसाद यादव, जो निर्वाचन आयुक्त हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो रोकिने मध्येमा। 7-8 महिना सिरानी हालेर बसिरहेको छ। किन निर्णय भएको छैन? पार्लियामेन्ट छैन, के अरे पार्लियामेन्टले समिति बनाएको छैन। पछि समिति बनाएपछि समितिले सुनवाई गर्यो, सुनवाई गरिसकेपछि त्यो समितिले सिफारिस गरेपछि मात्र बल्ल नियुक्ति हुन पाएको। परम्परा पनि त्यस्तो छ, हाम्रो संविधानले व्यवस्था गरेको छ। तर त्यसलाई पनि कुल्चिएर फेरि प्रधानमन्त्रीले ल तिमीहरूले भन्नुहुन्छ र म शपथ खुवाइदिन्छु भनेर उहाँले शपथ खुवाइदिनु। अब राष्ट्रपति कसको भने प्रधानमन्त्रीले जे भन्छ सबै कुरा गरिदिने। कानुन बमोजिम छ कि छैन भन्ने कुरा एकचोटि रिभ्यू गर्नुपर्छ। राष्ट्रपतिले पनि रिभ्यू गर्न पाइन्छ, व्यवस्था छ। एकपट्टि हो त्यही हो प्रधानमन्त्रीको। उहाँ पनि के भने प्रधानमन्त्री र राष्ट्रपति एउटै घर परिवार जस्तो हुन थाल्यो। मैले परिवार भनेको के, सिङ्गो देशै एउटै परिवार हो। तर के भने राष्ट्रपतिले प्रधानमन्त्रीले पठाएको कुरा हरेक कुरा मान्नुपर्छ, तुरुन्त मान्नुपर्छ भन्ने छ र विधेयक पठाएपछि 2 महिना 3 महिना रोक्ने, संसद विघटनको सिफारिस पछाडि 15 मिनटभित्रै स्वीकृति गरिदिन मिल्छ। त्यस कारणले गर्दाखेरि उहाँको निजी सम्पत्ति र निजी परिवार होइन राष्ट्रपति कार्यालय। देशको एकताको प्रतीक हो। देशको एकताको, देशको सम्मानको प्रतीकले देशभित्र के सरकारले के ठिक बेठिक गरेको छ भन्ने कुरा अवलोकन गर्ने र सुझाव दिने अधिकार छ। सुझाव दिएर पनि मानेन भने राष्ट्रपति सेरिमोनियल हो, कार्यकारी प्रधानमन्त्री हो। राष्ट्रपतिले पनि रोकेन, यस्तो विघटन गर्दाखेरि पनि रोकेन, यस्तो असंवैधानिक कुरो गर्दाखेरि आफ्नै अगाडि ल्याएर शपथ खुवाइरहेको छ राष्ट्रपतिले। यो त असंवैधानिक। आज सभामुखले त्यसका विरुद्धमा सर्वोच्च अदालतमा रिट दिँदै हुनुहुन्छ। सर्वोच्च अदालतले के अरे सभामुखले फर्काइदियो, हामीसँग के अरे समिति नभएको हुनाले, सुनवाई समिति नभएको र विगतमा पनि त्यस प्रकारको चाहिँ अवस्था सिर्जना भएको बेलामा सिफारिसकर्ताहरूलाई नै फर्काएको हुँदा अहिले पनि मैले फर्काइदिएँ भनेर उहाँले फर्काइदिनु भयो। अनि संवैधानिक समितिको बैठक बोलाउँदाखेरि सभामुख चाहिँ त्यसको प्रमुख व्यक्ति हो। संवैधानिक समितिमा 6 जनाको व्यवस्था गरेको छ। 6 जना, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलको नेता र राष्ट्रिय सभा के अरे प्रतिनिधि सभाको चाहिँ नि उपसभामुख। अहिले उपसभामुख छैन, 5 जना त छ। उहाँले अध्यादेश जारी गरेर के गर्नुभयो त भन्दाखेरि 5 जना मध्येको बहुमत, अध्यक्ष सहितको बहुमतले बैठक बस्न सक्नेछ भन्नुभयो। 6 जनाको परिकल्पना गरेकोमा 5 जना मध्येको बहुमतले बैठक सक्नेछ भन्नुभयो। त्यो भनेको 3 जनाको बहुमत। अनि के भनियो, 3 जनाको बहुमतले निर्णय पारित गर्नेछ भन्दा 2 जना मिलेर चाहिँ के गर्ने, पारित गर्ने। अब त्यसमा पनि के भनियो त भन्दाखेरि हिजो थिएन, 2 जना मध्येको अध्यक्ष सहित 2 जना, अध्यक्ष सहित 2 जना भनेको अध्यक्ष 1 जना, अर्को 1 जना भए पनि पुग्ने। तर अध्यक्षले मानेन भने त्यो पारित नहुने भनेर बनाउनु हो। के प्रधानमन्त्री अल्पमतमा पर्न मिल्दैन? कहिले नै विमति हुनसक्छ। अरूले जित्छ, विमति अरूले जित्यो भने अरूको निर्णय सिफारिस गरेर पठाउने। उहाँले एक्लैले संवैधानिक परिषदका सदस्यहरू नियुक्ति गर्ने भिटो पावर प्रयोग गर्नु हो। हाम्रो संविधानले मान्दैन त्यो कुराहरू हो। यसका कारणले आन्दोलन गर्नु पर्यो। हेर्नु, संविधान डिरेल भयो, संविधान सिद्धिन थाल्यो, लोकतन्त्र सिद्धिन थाल्यो, संहिता सिद्धिन थाल्यो, धर्मनिरपेक्षता सिद्धिन थाल्यो, समावेशी समानुपातिक सिद्धान्त, प्रतिनिधित्वको सिद्धान्त सिद्धिन थाल्यो भने युद्ध र आन्दोलन गरेको उपलब्धि नष्ट हुने, हामी कहाँ जाने भयौँ? हाम्रो मुलुक कस्तो हुने भयो? धरापमा पर्ने भयो, द्वन्द्वको भुमरीमा पर्ने भयो। फेरि मुलुक द्वन्द्वबाट हामीले निकालेका थियौँ केही सम्म, अब फेरि द्वन्द्वको भुमरीमा जाने स्थिति हो। त्यसले फेलियर स्टेटको दिशामा, असफल राष्ट्रको दिशामा जान्छ। त्यसो भए देशमा सङ्कटकाल लाग्ने सम्भावना छ कि छैन? अब यसले उहाँको यो एटिच्युड हेर्दाखेरि, उहाँको जुन खालको सोचाइ देखिन्छ, त्यो सोचाइ हेर्दाखेरि उहाँले यो देशमा सङ्कटकाल लगाएर, यो देशमा सबै भत्ताभुङ्ग गरेर फेरि निरङ्कुशतालाई चाहिँ नि प्रश्रय दिने ढङ्गको उहाँका गतिविधिले त्यो दिशा दिएको छ। म एउटा मात्रै इक्जाम्पल दिन्छु।
हामी नेपालीले यो लोड सेडिङ बेहोरेका थियौँ 30 वर्षदेखि लगातार लोड सेडिङ बेहोरिरहेका नेपालीहरूले एउटा तामाङ ठिटो आयो कि विद्युत प्राधिकरणमा ऊ जिम्मेवारीमा बस्ने अवसर पायो, जनजातिको ठिटो। उसले कुलमान घिसिङ ऊ 4 वर्षको निम्ति त्यहाँ गयो, उसले त्यहाँको व्यथितिलाई व्यवस्थापन गर्नको निम्ति हाल्यो। सबभन्दा पहिले नेपाली जनताको चाहना लोड सेडिङ अन्त्य होस्। विद्युत प्राधिकरणमा जुन बेला 18 घण्टाको लोड सेडिङ थियो, 4 महिना प्राधिकरणमा प्रवेश गरेको 3 महिना पुग्दा नपुग्दै काठमाडौँ उपत्यकामा लोड सेडिङ अन्त्य भयो। त्यसको 6 महिनाभित्र देशव्यापी रूपमा लोड सेडिङ अन्त्य भयो। 18 घण्टाको लोड सेडिङको बिजुली कहाँ गएको रहेछ त? अनि लोड सेडिङको अन्त्य मात्रै अहिले हामी लोड सेडिङ त्यसैको परिणामस्वरूप लोड सेडिङको चाहिँ नि अन्त्य भएर बिजुली बाल्न पाएका थियौँ। त्यसपछि त्यो प्राधिकरण भन्ने संस्था सबैको दुहुनो गाई बनेको थियो। त्यसभित्र नियन्त्रण भयो। 37 अरबको घाटा थियो। त्यो घाटालाई उसले पूर्ति गर्यो। 4 वर्षको बिचमा 11 अरब नाफा निकालिदियो। घाटा त हुने रहेछ नि त, नाफा हुने संस्था रहेछ नि त, किन सधैँभरि घाटा त? त्यस्तै गरिकन चुहावट थियो, बिजुलीको चुहावट 26.5% चुहावट थियो। त्यो चुहावटलाई नियन्त्रण गरेर 15%मा झारियो। त्यो व्यक्तिको 4 वर्षीय कार्यकाल सकियो। विभिन्न सामाजिक सञ्जालहरूमा कुलमानलाई पुनर्नियुक्ति गर उज्यालो व्यवस्थापन गर्ने कुलमान र कुलमानको टिम लिडरसिप भनेको त्यो हो क्या। एक्लैले त कुलमानले त गरे होइन। तर यस्तो लिडरसिपलाई चाहिँ किन छायो? हो, त्यही हो सबैभन्दा महत्त्वपूर्ण पनि त्यही हो। त्यस्तो लिडरसिपलाई पुनः नियुक्ति गर भनेर सामाजिक सञ्जाल कुनै पार्टीले होइन, जनताले सामाजिक सञ्जालैभरि सडकमा उत्रिए। इनफ इज इनफ भन्दै कुलमानलाई नियुक्ति गर, भ्रष्टाचार नियुक्ति गर, कोभिड-19 को सम्बन्धमा जनताको सुरक्षा गर भनेर युवाहरूको जमात निक्ल्यो, नागरिकहरूको जमात थियो। कुनै पोलिटिकल पार्टी थिएन। त्यो नियुक्ति गर अथवा यस्तो चिज गर, राम्रो चिज गर भने त राम्रो कुरो हो नि त। उनीहरूलाई पानीका फुहारा लाठीचार्ज गरेर लखेट्यो र कुलमानलाई नियुक्ति गर भन्ने ती युवाहरू सडकमा उत्रिँदाखेरि लाठीचार्ज गरेर रक्तमुछेल गरायो। तर यो संविधान खारेज गर्ने, राजतन्त्र फेरि बिउत्याउने, सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भनेर नारा लगाउनेहरूलाई यही सरकारले अगाडि र पछाडि पुलिस लागेर सुरक्षा दिएर नारा लगाउन लगाइदियो। अनि सरकार कता जान थाल्या रहेछ त? यसबाट हेर्ने हो कि आज नारायणजीको अगाडि आमसभा गर्दैछ। नारायणी त निषेधित क्षेत्र कहिले छोड्यो मलाई थाहा छैन, निषेधित क्षेत्रबाट कहिले हट्यो मलाई थाहा छैन। आमसभा गर्ने थलो त होइन, त्यो त थाहा छैन। भिरकुटी भन्नमा त आमसभा गर्ने थलो हो। त्यो बेला बखतमा सडकमै पनि आमसभा गरिन्थ्यो। तर नारायणी अगाडि आजसम्म आमसभा भएको थिएन। आज अहिले नारायणी अगाडि हुँदैछ भने अब मैले भने कुलमान जस्ता मान्छेलाई किन त भन्दाखेरि ए सेलिब्रिटी भयो रे, जनताले बनायो त सेलिब्रिटी। इतिहासमा जनताले नायकहरू बनाउँछन्, त्यो जनताले बनाएको नायकलाई स्वीकार गर्न सक्नुपर्छ। ए म प्रधानमन्त्री त म पो छु त, मलाई पो जनताले सेलिब्रिटी बनाउने हो। आज जनताले आलोचना उनलाई किन गर्ने त? ठिक काम गरेपछि त राम्रो पनि भन्दो रहेछ नि त। सबै कर्मचारीहरूको किन हाई गर्दैनन्? विद्युत प्राधिकरणमा बनेका सबै कर्मचारीहरूलाई, सबै एमडीहरूलाई, सबै सिओहरूलाई किन हाई गर्दैन जनताले? जसले राम्रो काम गरेको थियो उसले हाई गरे, बेठी काम गरेको पुत्ला चलाउँछन्। मानेज्यू, हामी कार्यक्रमको अन्त्यमा पुगिसक्यौँ। अन्त्यमा के भन्नुहुन्छ? अन्त्य नेपाली जनताले युद्ध र आन्दोलनबाट प्राप्त गरेको लोकतन्त्र धरापमा परिरहेको छ, सङ्घीयता धरापमा पर्दैछ, गणतन्त्र धरापमा पर्दैछ, र त्यसले राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता धरापमा पर्दैछ, नेपाली जनताको अस्मिता धरापमा पर्दैछ। त्यो पर्ने त्यसको निकास के हो त? हाम्रो नागरिक सचेतताले नै हो। नेपाली जनता जागरण भए त्यसो रोक्न सक्छन्।
हिजो नेपाली जनता जागरण भए, निरङ्कुशताको अन्त्य गरे, राजतन्त्रको अन्त्य गरे, लोकतन्त्र ल्याए। आज लोकतन्त्र धरापमा परिसकेपछि नेपाली जनताको जागरणले नै त्यो कुरालाई रोक्ने कुराहरू, त्यसलाई परिवर्तन गर्ने कुराहरू। त्यस कारणले मैले आम नेपाली जनतालाई युद्ध र आन्दोलनले ल्याएका अपेक्षाहरू धेरै हामीले बलिदान गरेका छौँ, धेरै नोक्सानी गरेका छौँ। त्यसको नोक्सानीको प्रतिफल जे हामीले नयाँ नेपाल निर्माण गर्ने कबुल गरेका थियौँ, त्यो कबुलको दिशामा लैजानका निम्ति हामीले चाहिँ हामीले सङ्घर्ष गरेर बलिदान गरेर आएका चिजहरू सिद्धिन थाले। हाम्रो राष्ट्रिय सार्वभौमता धरापमा पर्यो। एमसिसीका कारणले नेपाल युद्धभूमि बन्न सक्ने सम्झौताका कारण नेपाल युद्धभूमि बन्न सक्ने कुरो हो, स्थिति आयो। यसका अन्तर्यमा जनता पढ्न पाएको छैन। के भयो त? अमेरिकाले हामीलाई 50 करोड अनुदान दियो, ट्रान्समिसन लाइन बनाइदिन्छ, बाटो बनाइदिन्छ, ठिकै त भयो नि भन्ने खालको सरल उत्तरले यसको समस्याको हल हुँदैन। त्यो ट्रान्समिसन लाइनभित्र छिरेको के हो उद्देश्य? त्यो बाटो बनाउने कुराभित्र छिरेको के हो उद्देश्य? सदाशयता हो भने स्वीकार गर्ने तयार छौँ, तर त्योभित्र अरू नै अन्यथा छिरेको छ भने हामीलाई मन्जुर छैन। हाम्रो संविधानलाई होच्याएर गरिएको संविधान हामीलाई मन्जुर छैन। नेपाली जनताको सार्वभौमिकतालाई हस्तक्षेप गरेर गरेको सम्झौता हामीलाई मन्जुर छैन। यो हो हामीले भन्ने। त्यसकारण आम नेपाली जनतालाई देशको नक्कली कुरा गरेर हुन्छ, राष्ट्रवादको नक्कली कुरा गर्ने। हिजो चाहिँ नि नाकाबन्दी भएको बेलामा मोदीले चाहिँ नि नाकाबन्दी नफुकाएसम्म म भारत भ्रमण गर्दिनँ भन्ने मान्छे आज तिनै मान्छेहरूलाई बोलाएर तिनीहरूसँग भेटघाट गरेको मिलो मतोबाट अनि संसद विघटन गर्ने, अनि त्यो नक्कली राष्ट्रवाद हो रहेछ हेरिन्छ त। एकातिर राष्ट्रवादको कुरा गर्ने, अर्कोतिर उनीहरूको इसारामा संसद विघटन गर्ने। यो कुरामा नेपाली जनताले गम्भीरता बुझिदिनुहोस्। यो कुनै व्यक्तिलाई पदमा पुर्याउनका निम्ति, कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाइदिनका निम्ति यो चासो व्यक्त गरेको होइन। संसद पुनर्स्थापना पनि कुनै व्यक्ति केही थान मान्छेहरूलाई फेरि संसदमा पुर्याउन जागिर खुवाउँ भन्नको निम्ति होइन। नेपाली जनताले बलिदानबाट प्राप्त गरेको यो संविधान सिद्धिने भयो, धरापमा कुल्चियो। यसको रक्षा गरौँ र समाजवाद निर्माणको दिशामा अगाडि बढ्ने योजनामा जाउँ। समाजवाद भनेको सामाजिक विकृति विसङ्गतिको अन्त्य हो, सामाजिक न्यायको कुराहरू हो, धनी र गरिबको बीचको भेदभावबाट हुने शोषणको अन्त्य हो, जातीय आधारबाट हुने विभेदको अन्त्य हो, छुवाछुत आधारबाट हुने विभेदको अन्त्य हो, लैङ्गिक विविधताका आधारबाट हुने प्रकारका अत्याचारहरूको अन्त्य हो। सबै मान्छे इज्जत साथ बाँच्न पाउनुपर्छ, तर उसले जन्मेपछि बाँच्न पाउनुपर्छ, रोगी भएपछि उपचार पाउनुपर्छ, जन्मेपछि पढ्न शिक्षा पाउनुपर्छ, घाँस बाँस कपास उसले पाउनुपर्दछ। त्यो न्यायको निम्तिको लडाइँ हो। यसका निम्ति हामी जनतालाई आग्रह गर्छौँ। कहिलेकाहीँ आन्दोलनका बेलामा अपिल गर्छौँ कि हामीलाई साथ दिनुहोस्। कहिलेकाहीँ बन्द पनि हुन्छ, एक दिन कष्ट दिइदिनुहोस्। हामीलाई व्यक्तिगत स्वार्थभन्दा देशको हितको निम्ति हिजो पनि राजाहरूले दुःख दिए, राणाहरूले दुःख दिए देशलाई। अहिले राजा र राणाहरूको चाहिँ नि अनुसरण गर्न थाले, नयाँ राजाहरू बन्न थाले। त्यसो नयाँ राजालाई निरङ्कुशताको दिशामा जाने कुराबाट रोक्नका निम्ति हामी तपाईँहरूको जनताको विश्वास चाहन्छौँ, हामीले भन्ने हो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् त। दर्शक महानुभावहरू, अहिलेसम्म यहाँसम्म कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।